नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य मन्सुरीमा तपाईको साथमा छु म कार्यक्रम प्रस्तुता लिना बर्देवा। कार्यक्रम साहित्य मन्सुरीमा विभिन्न स्रष्टा सर्जकहरूले लेख्नु भएको कृतिहरूलाई चाहिँ हामी वाचन गर्ने गर्दछौँ। पछिल्ला केही श्रृङ्खलादेखि झमककुमारी घिमिरेले लेख्नु भएको कृति जीवन काँडाकी फुललाई हामीले वाचन गरिरहेका छौँ। आजको कार्यक्रम सुरु हुन्छ पृष्ठ 84बाट। नामसँग विद्रोह। ज अक्षर सवर्गको चौथो अक्षर हो। यही अक्षरबाट मेरो नामकरण गरियो झमक। हिन्दू संस्कृति अनुसार जन्मेको 11औं दिन पुगेपछि पुरोहितले ठूलो स्वरमा आएर कानमा चिच्याए, श्री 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 झमक। म स्त्रीलिङ्ग लिएर जन्मेकीले त्यसलाई जनाउने शब्दपछि थपियो कुमारी, अर्थात् म झमक कुमारी बने। अलिकति बुझ्ने भएपछि मलाई यो नामले कहिले बोलाइएन। घरमा बोलाइदा ठुली भनेर बोलाइने गरिन्थ्यो। बाबासँग सोद्धा मलाई सधैँ बालिका भन्थे। जब पछि जनमानसमा खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा चिनिन थाले तब मलाई झमक रहेछु भन्ने थाहा भयो। यो नाम त मैले 10-11 वर्षदेखि कहिले काहीँ बाबा आमाको मुखबाट यसको न्वारनको नाम यो हो भन्ने सुनेकी थिए। मलाई त्यति बेला लाग्ने गर्थ्यो मेरो यति राम्रो नाम हुँदाहुँदै किन अरू नामले बोलाएको होला। मलाई नाम पछाडि जोडिएका लिङ्ग जनाउने कुमारी, देवी, माया जस्ता शब्दहरू किन मन परेन। यदि लिङ्ग नै जनाउनै पर्छ भने एकै शब्दमा जनाउँदा राम्रो हुन्छ। मैले 16 वर्ष पुरा नपुग्दै नेपाली नागरिकताको प्रमाणपत्र लिए। मैले बाबासँग त्यति बेलै आग्रह गरेकी थिएँ म नागरिकताको प्रमाणपत्र झमक घिमिरेको नामले लिन्छु, तर बुढाले मानेनन्। उनलाई पनि नाम पछाडि कुमारी नलेखी भएन। अनन्त मैले सिडिओ कार्यालयमा पुगेर पनि आफ्नो इच्छा राखेँ, तर सिडिओ साहेबले पनि स्त्री र पुरुष लिङ्ग स्पष्ट छुट्टिनुपर्छ भन्ने कुरा गरे। मैले भने त्यसो भए अगाडि सुश्री लेखेर दिनुहोस् न त। उनले मेरो आग्रहलाई मानेनन्। अनन्त 2053 सालमा झमक घिमिरेको नामले नेपाली नागरिकताको प्रमाणपत्र लिए। तर म सानैदेखि अलिकति विद्रोही स्वभाव लिएर आएकी मान्छे, यो नामले पनि केटा र केटी छुट्याउने परम्परा मन परेन। म छोटो नाम चाहन्थे। मलाई मेरो नाम अत्यन्तै राम्रो लाग्थ्यो। अनौठो र फरक नाम, कुनै अर्थ नलाग्ने शब्द झमक। यो शब्द मलाई प्रिय लाग्ने थियो, जुन शब्दले मेरो पहिचान र परिचय बोकेको थियो। म साहित्य आकाशमा झमक घिमिरेको नामले फुल्न चाहन्थे, फक्रिन चाहन्थे। आफूलाई मन परेको नामले सबै सामु परिचित हुन चाहन्थे। सिर्जनाको फाँटमा मैले कहिले झमक पछाडि कुमारी थपिन। मान्छेहरूले प्रश्न गरे, तिमी नारी कि पुरुष? मैले सहज र सरल रूपमा जवाब दिए, म मान्छे हो। पाठकहरूले सोध्छन्, तिमी नारी भएर पनि झमक कुमारी नलेखेको? तिनीहरूलाई जवाब छ, बाबा आमा कि छोरी र नेपाली नागरिक झमक घिमिरे थिए। सिर्जनाको फाँटमा ऊ झमक घिमिरे बनेर जन्मेकी छे। उसको जन्मलाई तपाईँ कुन रूपमा स्वीकार्नुहुन्छ कुन्नी? जे होस्, मेरो प्रिय नाम झमक घिमिरे हो। यही नाम साहित्य र सिर्जनाको फाँटमा फलिरहेछ। झमक शब्दको खास त केही अर्थ हुँदैन, तर यो बेअर्थको शब्दले जिन्दगीको अर्थ खोज्यो, आफ्नो पहिचान र अस्तित्वको अर्थ खोज्यो, दुनियाँको फरकपन खोज्यो। हो, मैले आफ्नै बाबा आमासँग विद्रोह मात्र गरिन, पुरोहितले दिएको नामले मात्र मैले चित्त बुझाउन सकिन। बाबा आमा जसले निरीह सन्तानलाई जन्माएके थिए, पुरोहितले पनि त्यही बालिकाको नाम राखे। समयले झमकसँग धेरै कुरो खोज्यो, उसँगको स्वाभिमान खोज्न सकेन। आफ्नै जिन्दगीसँग विद्रोह, प्रत्येक समयसँग विद्रोह गर्दा गर्दै आफ्नै नामसँग पनि विद्रोह गरिरहेछ। झमकलाई जन्माउन आमाले जति पीडा बेहोर्नु पर्यो त्यो भन्दा दोब्बर पीडा उसले स्वयंलाई जन्माउन बेहोरिसकेकी छे। तपाईँ मलाई जे भनेर सम्बोधन गर्नुहोस् या चिन्नुहोस्, त्यो स्वतन्त्रता तपाईँलाई छ। आफूले चिनाउनु पर्दा म झमक घिमिरे मात्र भन्छु है त ल, किनभने यही नाम प्रिय लाग्छ। मान्छेलाई आफूले रोजेको नाम प्रिय लाग्छ, जुन मैले मागेर पाइन, चाहेर पाइन, खोजेर पनि पाइन, अब खोसेर लिए। जसरी उहिले रत्नकार वाल्मीकि बने, विष्णु कुमारी बाइबा पारिजात बनिन्, म पनि झमक कुमारीबाट झमक बने। ऋतु, धर्म र वैश, म पनि छोरी मान्छे थिए। छोरी मान्छेमा हुनुपर्ने सम्पूर्ण अवयवहरू आएका थिए। स्तन, नितम्ब, गुप्ताङ्क बिस्तारै बिस्तारै विकसित हुँदै गए। ती कुराहरूसँगै वैश पनि फक्रिँदै थियो। आइमै हुनुको अर्थ रजस्वला हुनु पनि हो। यो प्रकृतिको एउटा अनमोल वरदान हो। हाम्रो समाजमा यो हुनुलाई अपवित्र ठानिन्छ। प्रत्येक मासिक श्राप देखा पर्दा 5 दिनसम्म बाँड्नुपर्छ। खानेकुराहरू उनीहरूले छोएको बनाएको अरूले खानु हुँदैन, त्यो अपवित्र अशुद्ध हुन्छ रे। तर मैले जब चेतना सम्हाले, अलिकति साक्षर बने, अलिकति आत्मचेतना र अलिकति किताबी ज्ञानले
थिए, अचेतन र अज्ञानताका काला बादलका धब्बाहरू फाड्दै थिए। अचेतनाको धमिलो आकाश छ्याङ्ग थियो, कञ्चन सफा हुँदै थियो। जसरी आरुबखडा, नासपति, अम्बाका बोटहरू वैशालु यौवन भरिएपछि फुल्छन्, उनीहरू फुलै फुलले छोपिएर हाँस्छन्। लालुपाते मखमली जाइजुईहरू वैश्य फक्रिँदा मजाले हाँस्छन्। त्यसै गरी ममा पनि वैशालु हावाले स्पर्श गर्दै गयो। वैशालु रूपरङ्ग भरिँदै गयो, गालामा वैशालु लाली चढ्दै गयो, अङ्ग अङ्गमा त्यसको प्रभाव देखिँदै गयो। यही वैश्य पूर्ण फक्रिनु थियो, रजस्वला हुनु। पश्चिममा मुलुकहरूमा पनि यो पहिलो पटक केटीहरूमा देखिँदा हर्षोल्लासका पूर्वक लिन्छन् रे, तर यहाँ त्यस्तो चलन छैन। यहाँको सांस्कृतिक परम्परा अनुसार केटीहरूले पहिलो पटक देखा पर्दा घर छोडेर भाग्नुपर्छ। उनीहरूले आफ्ना दाजुभाइको मुख हेर्नु हुँदैन, बाबुको मुख हेर्नु हुँदैन भन्ने मान्यता छ। हेर्यो भने दाजुभाइ बाबुको स्वात्तै आयु घटेर मरिहाल्छन् भन्ने जनविश्वास छ र मान्छेहरू पनि त्यही विश्वास गर्छन्। हो, आमाले पहिलो पटक रजस्वला देखा पर्दा मलाई एउटा कोठामा भाइलाई हेर्नु हुँदैन, उसलाई छुनु हुँदैन भन्दै थुनेर या के भनौँ त्यो आदेश दिएर राखेकी थिए। सधैँ सुत्ने ओछ्यानमा पनि सुत्न दिएकी थिएनन्। बाबा घरमा थिएनन्, उनी जागिर खान परदेशतिर लागेका थिए। म र बहिनी मिना छुट्टै कोठामा भुइँमा ओछ्यान लाएर सुतेका थियौँ। सधैँ सुत्ने ओछ्यान फेरिदा मलाई निन्द्रा परेन। म राति अबेरसँग छटपटिरहे। साँच्चै म पहिलो पटक रजस्वला देखा पर्दा आत्तिएर कति रोएकी थिए। क्वाँ क्वाँ। मलाई रजस्वला हुँदा रगत बग्छ भन्ने त अलिअलि थाहा थियो, किनभने कहिलेकाहीँ आमाको लुगाभरि रगत लागेको देखेकी थिए। तर आमाले अरूले देख्छन् भनेर छोपछाप पार्थिन्। त्यो रगत कहाँबाट बग्छ भन्ने चाहिँ पटक्कै थाहा थिएन। म पिसाब गर्दा रगत देखा पर्दा साह्रै आत्तिकी थिए। त्यसमाथि आमाले कोठामा थुनेर राख्दा कस्तो भयो होला मलाई। उमेर अलिकति छिप्पिए पनि, चेतना अलिकति छिप्पिए पनि ममा केटाकेटीपन र केटाकेटी बुद्धि अझै थियो। मैले अगाडि नै भनिसके, जे कुरो नगर्न भनिन्थ्यो त्यही गर्न मन लाग्थ्यो। आमाले मलाई कोठाभित्र थुनेर राखे पनि बेला बेला बहिनी भने म भए ठाउँमा आउने जाने, मसँग गफ गर्ने गर्थे। आमा पनि यसो ढोकाबाट चिहाउने गर्थिन्। उनले मलाई एउटा कोठामा राखे पनि निगरानी राख्न सकिनन्। त्यति बेला भाइ पनि निकै सानो थियो, ऊ फक्किहाल्थ्यो। मैले आइस भनेर इसारा गर्दा छेउमा आइहाल्थ्यो। मेरो पालो आमा कतै काममा अल्मलिएको बेला बिस्तारै ढोका खोलेर भाइलाई इसाराले डाकेर हेरे, उसैसँग खेले। मैले आफूलाई दिएका खानेकुरा उसलाई दिए, मजाले खायो। मैले कसरी मर्दो रहेछ त भन्ने उत्सुकता र अलिकति पहिला भगवानलाई फाल्दा पनि उसले केही नगरेकाले त्यो कुरा पनि बेकारको लागेको थियो र त्यसो गरे। भाइ पूर्ण रूपले मर्छ भन्ने विश्वास भएको भए गर्दै गर्दिनथे। अविश्वास र अनास्थाले त्यसो गरेकी थिए, तर आमाले देखेर त्यस दिन मलाई साह्रो मजाको गाली दिएकी थिइन्, हप्काएकी थिइन् र पुनः ढोका लाएर राखिदिएकी थिइन्। म भने मनमनै हाँस्दै थिएँ र सोच्दै थिएँ, आज मैले तिम्रो छोरालाई छोएर हेरौ उसको आयु स्वात्तै कसरी घट्दो रहेछ त, ऊ कसरी मर्दो रहेछ भनी जाँचेको थिए। मनमा नै प्रफुल्ल थिए। मेरो कामप्रति कोही खुसी हुन नसके पनि मेरो आत्मा निकै मजाले रमाएको थियो, अर्थात् म निकै आनन्दित थिएँ र खुसी थिए। भोलिपल्ट बिहान कलिला घामका किरणहरूले धरतीलाई न्यानो स्पर्श गरेपछि निन्द्राबाट झल्यास बिउजे र बाहिर दृष्टि फालेर यसो निहाले। त्यहाँ भर्खर घाम अन्डा चाहिँ फुटेर पहेल पुर भएर सुन्तोला जुनारका बोटहरूमा सेताम्मे फुलेका देखे। ती किरण फुलहरूमाथि परेर चम्किलोसँग टल्किँदा कति सुन्दर दृश्य देखिन्छ। घाम पनि हेर्नु हुँदैन रे। पहिलो पटक रजस्वला भएकी किशोरीहरूले यो कस्तो चलन, जब प्रत्येक मान्छेलाई घामको न्यानोपन चाहिन्छ, अझ त्यस्तो बेला बढी सरसफाइ र घामको न्यानोपन चाहिन्छ र विभिन्न कीटाणुहरूले आक्रमण नगरोस्, कीटाणुहरू नष्ट हुन् भन्ने चाहना गर्ने हो भने घामको तातोपन चाहिन्छ। यहाँ भने केटाकेटीहरूलाई रजस्वला हुँदा घाम हेर्न दिइँदैन। आमाले घाम नहेर्न भनेकी थिइन्, तर मैले त किन हेर्न हुँदैन भनेर मजाले हेरिदिए। घामको न्यानोपनमा बसिदिए। आमाले कराउँथिन्, यो केटीलाई भनेर लागेन। साँच्चै मलाई कसैले भनेर लागेन वा कसैले भनेका कुरा मैले टेरिन। कुनै पनि कुरा मैले आफैले अनुभूति गर्नु पर्थ्यो। यो कुरा ठिक हो या होइन भन्ने अनि मात्र मान्थे म। भोलिपल्ट बिहानको त्यो सुन्दर वातावरण देखेर मेरो कोमल मनले एउटा जितको उत्सव मनाएको थियो। हिजोका विश्वासमा बाँचेका पात्रहरूप्रति खिल्ली उडाएको थियो।
त्यस दिन मनले सोधेको थियो प्रकृतिको एउटा वरदानलाई मान्छेले किन अपवित्र ठान्यो। यो कुरो बिना यो सृष्टिको कल्पना गर्नु असम्भव छ। आमाका हिजोका गालीहरू छोराको आयु स्वात्तै घटेर मरिहाल्छ कि भन्ने सन्तासका कारण खनिएका थिए म माथि। उफ, मेरी आमालाई के थाहा जुन छोराको जीवनचक्र यही रगतले विकसित भएको हो उनी त्यसैको अपमान गर्दैछिन् भन्ने स्वयंलाई थाहा थिएन। उनलाई थाहा थियो रजस्वला हुनु भनेको नारी अपवित्र हुनु हो। विचारलाई संस्कारले सिकाएको कुरो थियो। यो सामाजिक धार्मिक परम्परागत संस्कृतिले उनलाई यही कुरो सिकाएको थियो जसबाट बाहिर निस्किन सकिनन्। आस्था र विश्वासका पर्खालहरू पनि यही जगमा टेकेर उभिएका थिए उनका। तर म स्वभावैले मनभरि उत्सुकता र जिज्ञासा बोकेकी केटी। प्रत्येक कुराको विश्लेषणात्मक जवाब पाउनै पर्थ्यो। अब त अरूसँग सञ्चार गर्न पनि त्यति अप्ठ्यारो थिएन। चाहेका आफूले नजानेका कुरा लेखेरै भए पनि सोध्न सक्थे। त्यति बेला डेरामा बस्ने विद्यार्थी दाइहरूलाई प्रश्न प्रति प्रश्नहरू सोधेर हैरान पार्थे। उनीहरू भन्थे यो ठुलीलाई जवाब दिँदा सोचेर मात्र दिनुपर्छ, उसलाई चित्त बुझ्दो जवाब भएन भने सोधेर हैरान पार्छ, उसको जवाफै हामी जान्दैनौँ। उनीहरूलाई पनि आफूले नजानेका कुरा जान्दिन भन्न शक लाग्थ्यो क्यारे। यता मैले त्यो उनीहरूको मर्का बुझिन। म त आफूले नजानेका कुरा उनीहरूलाई सोध्ने गर्थे। जे होस् उनीहरूलाई झर्को लाएर पनि अलिकति ज्ञान विज्ञानका कुरा सिकेर जाने। ममा थोरै भए पनि परम्परागत गलत मान्यताका विरुद्ध चेतनाको बीजारोपण भइसकेको रहेछ। त्यसैले होला मेरी आमाका अन्ध आस्था र अन्धविश्वासका पर्खालहरू भत्काउन खोजेकी। वर्षौंदेखि उभिएका यी सांस्कृतिक पर्खालहरू भत्काउन एउटी किशोरीले मात्र के सक्थे र? यी अन्ध आस्थाका पर्खालहरू भत्काउन नसके पनि अलिकति भए पनि चोटसम्म लाए। बिहान बेलुका राति सुत्दाकी साथी बहिनी मिना थिए। मैले चिया पानीहरू आफै पिउन जानेकी थिइनँ। खाना खाएर आफै चुट्न जानेकी थिइनँ। उसले पिलाइदिन्थे, छुटाइदिन्थे। दिउँसो भने म एक्लै पढ्थे। आमाले एउटा कोठामा बस्न भन्थिन्, त्यही बसिरहन्थे। सबै झ्यालढोका थुनेर होइन, उनले एउटा ढोका यसो ढप्काइदिन्थिन्। म त्यही भित्र पसेकी तानामाना गरिरहन्थे। म निराश पनि थिइन, बरु मलाई यसरी राख्ने पात्रको दिमागमा अझै पुराना थोत्रा कुराहरू प्रति विश्वास देखेर अचम्म लाग्थ्यो। उनले स्वयं आफ्नै अगाडि छोरो जीवित देखेर पनि पत्याइनन्। म पछि मेरी बहिनी मिनालाई त्यसरी नै राखिन्। उसलाई त झन् कडा अनुशासनमा राखिन्। मिनाले आमाले भनेका एक एक कुराको आदेश पालना गरी। उसलाई पनि कति गाह्रो भयो होला, तर मान्नै पर्यो। मैले त आमाको आदेश पालना गरिन, किनभने मेरो मानसले परम्परागत कुरामा खोइ किन हो विश्वास त्यति गरेन। समयसँग आफ्नै खालको सङ्घर्ष गर्दै थिए म। अरूले साथ नदिए पनि आँसुले साथ दियो, पीडाले साथ दियो, सबैभन्दा ठुलो कुरो जिन्दगीले साथ दियो। यो सङ्घर्षबाटै मैले आफ्नो अलग अस्तित्वको खोजी गर्न थालिसकेकी रहेछु क्यारे। हुन पनि हो, मान्छेले किशोर अवस्थादेखि प्रत्येक कुरामा आफ्नो स्थान म मान्छे हो भने अरू र ममा के फरक छ भन्ने उसले निहाल्न थाल्छ, केलाउन थाल्छ। ऊ आफू हुनुको अर्थ खोज्न थाल्छ। त्यस्तै मैले पनि आफू मान्छे हुनुसँगको अर्थ खोज्नु कुनै बेग्लै कुरा थिएन। म आफूलाई निकै राम्री देख्थे। हुन पनि म हलक्क बढेकी, नवयौवनले छोपेकी कलिला गालामा रातो रातो लाली चढेर उन्मुक्त बनेर फुलेको फुल जस्तै सुन्दर भएकी थिए। कोही भन्थे म आफूलाई नराम्रो देख्छु, तर मैले चाहिँ कहिले आफूलाई नराम्री कुरूप देखिन। सधैँ सुन्दर देखे। खोइ मैले आफूलाई राम्रा आँखाले हेरेर पो हो कि नराम्री देखिन। जे जस्तो भए पनि त्यो किशोर अवस्था गुज्रिँदै थियो। अर्थात् मेरो कोपिलाबाट फूल हुने क्रम जारी थियो, फक्रिने क्रम जारी रह्यो। फूल बन्ने क्रममा असिना, झरी, बादल, पानी सबै खेप्नुपर्छ। म पनि त्यस्तै फक्रिँदै गरेको फूल थिए। अनेक प्राकृतिक अप्राकृतिक अल्झनहरूसँग सङ्घर्ष गर्दै फुल्ने प्रयत्न गरिरहेकी थिए। मौसम बेमौसमका हन्डरहरू खेप्दै जिन्दगीको युद्ध लड्दै थिए। त्यो सुन्दर जिन्दगीको कल्पनामा आफ्नै दुखाइ, कष्ट अनि पीडाहरू बिर्सिँदै थिए। जे जस्तो परिस्थितिमा पनि मैले सुन्दर जिन्दगी कल्पना गर्न छोडिन। बस अझ भर्खर वैंशले स्पर्श गरेका केटाकेटीहरूको जिन्दगीको सपना त साह्रै रङ्गीन हुन्छ। मेरो पनि जिन्दगीको सपनाको रङ श्वेत या अश्वेत खालको थिएन, त्यो रङ्गिनै थियो। सम्भावनाहरूको खोजी। त्यति बेला 1 रुपैयाँ पनि बाबा आमाको आदेश बिना मास्न मिल्दैनथ्यो। उनीहरूको खुसीले दिएको पैसा पनि हाम्रो खुसीले चलाउन नपाइने। दसैँ तिहारका दक्षिणाले म कापी, कलम, पेन्सिल, इरेजरहरू किन्न मिनालाई पठाउँथे। उसले किनेर ल्याइदिन्थे। उनीहरूलाई त्यो अनावश्यक कुरो लाग्थ्यो। हामी दिदी बहिनी दुवैले गाली र लौरो खान्थ्यौँ।
कति मूर्ख थिए हाम्रा बाबाआमा। हाम्रा लागि शासक र प्रशासक यिनै थिए। हाम्रा बाबाआमालाई मैले ती कुरा किन्न पठाउनु भनेको बेकारको कुरो लाग्थ्यो। अझै पनि उनीहरूले थोत्रा फालेका या कमसल सामानहरूले मलाई पुगिहाल्छ नि भन्ने सोच पालेर राखेका थिए। उनीहरूले सधैँ भन्ने गर्थे, तैले जानेर पढेर के गर्नु, घरको पिँढी भन्दा कहीँ बाहिर निस्कने होइनस्, तेरो जिन्दगी यही हो। यस्तै यस्तै शब्दहरूले मेरो हृदयलाई कोपिरहन्थे। कहिलेकाहीँ किशोर मन मस्तिष्क साह्रै दुखित हुन्थ्यो। आफ्नै बचाइ व्यर्थ लाग्थ्यो। तर पनि जिन्दगी अनुभूतिहरूको सङ्गालो रहेछ। मैले पनि कहिले मिठा पलहरू सङ्गाले, कहिले तिता पलहरू सङ्गाले। साँच्चै मैले जिन्दगीसँग गरेको सङ्घर्षको रूपरङ्ग अलिक अलग प्रकृतिको थियो। अरूलाई लाग्ला यो सामान्य कुरो हो, तर मान्छेकै हुलमा अलग मान्छे, त्यसमा पनि मान्छे हुनुको सङ्घर्ष, आफू हुनुको सङ्घर्ष मैले त्यति बेलैदेखि गरेकी हुँ। अब त थोरै भए पनि बाबा आमाले पनि कापी कलम, पेन्सिल, इरेजर जस्ता सामानहरू मेरा लागि पनि छुट्याउन थालेका थिए। विद्यार्थी दाइहरूले पनि क्याम्पसका पुस्तकालयबाट नयाँ नयाँ पुस्तकहरू छिकेर ल्याए भने म पढ्न 2-4 दिन माग्थे। उनीहरूले मलाई पढ्न दिन्थे र आफूलाई मन परेका रचनाहरू कापीमा नक्कल गरेर राख्थे र फेरि पढ्न मन लागेको बेला त्यही दोहोऱ्याइ तेह्राइ पढ्थे। अगाउजी पढेपछि त्यो कापी त्यस्तै फाटेर जान्थ्यो। मैले कहिले कापीलाई जतन गर्न जानिन, न त अरू कुराको जतन गर्न जाने। ममा एकपछि अर्को जिज्ञासा पलाउँदै जाने गर्थ्यो। मसँगै भएका उत्सुकता, जिज्ञासाहरूले एउटा बाटोको निर्माण गर्दै थियो। मसँग भएका सम्भावनाहरूको खोजी गर्दै थियो नियति। म के गर्ने होला, मेरो भविष्य कस्तो होला सोच्ने गर्थे। चेतनाले अझै पस्टाउने मौका बिस्तारै बिस्तारै पाउँदै थियो। कोही भन्थे यसलाई बाटामा राखेर चटक देखाएर पैसा झार्नुपर्छ। कोही भन्ने गर्थे यो केटीलाई त बाटामा राखेर प्रचार गर्नुपर्छ, अनि यो मागेरै भए पनि बाँच्छे। कहिलेकाहीँ बाबाले साथी बोलाएर ठर्रा ल्याएर घरमा भोज खुवाउने गर्थे। उनका ठर्रा खाने साथीहरू गाउँका गन्ने मान्ने व्यक्तिहरू थिए। उनीहरूले ठर्राले मातिएर राता राता आँखा पल्टाउँदै भन्ने गर्थे, ठुली त जस्ता मान्छेहरूले विदेशतिर पढ्छन्, लेख्छन्, उनीहरू ठुला ठुला मान्छे भएका छन्, तँलाई पनि त्यसो गर्ने व्यवस्था सबै हामी गरिदिन्छौँ, तेरो प्रचार प्रसार हामी गर्छौँ। मेरा बाबा आमा पनि भन्ने गर्थे यिनीहरू अति दयावान मान्छे, चाहे भने जे पनि गर्न सक्छन्। ममा पनि उनीहरूले केही गरिदिन्छन् र मेरो भविष्य राम्रो हुन्छ कि भन्ने आशा पलाउँथ्यो। तर उनीहरूले केही गरिदिन सकेनन्। उनीहरूका गफ ठर्राका मात्र थिए। कोही बाबासँगै ठर्राले मातिएर आएर राता राता आँखा पिर्लिक्क पल्टाउँदै मलाई हेरेर भन्थे, कृष्णे त अति अभागी रहेछस्, हेर तेरी यो छोरीले तँलाई मात्र होइन छोरालाई पनि सताउँछे, तेरो छोरो पनि अभागी रहेछ बुझिस्। बाबाले पनि त्यसको कुनै प्रतिकार गरेनन्। गरून् पनि कसरी, आफ्नो मिल्ने साथी रिसौलान् भन्ने सन्तास मनको एक कुनामा थियो क्यारे। अर्कोतिर उनीहरूले जे भन्दैछन् ठिकै भन्दैछन् भन्ने लाग्दो रहेछ र उनले यस्तै हो नि भनेर टार्न खोज्थे। तर मलाई जे भए पनि उनीहरूलाई मुखभरिको जवाब दिएर पठाउन मन लाग्थ्यो। यिनीहरूलाई मैले के गरेकी छु र, यसो भन्छन् मुलाहरू भन्ने झोक चल्थ्यो। त्यही गालामा झापड दिन मन लाग्थ्यो। हुन पनि हो, मान्छेलाई आफूले केही नगरी यस्ता खालका शब्दहरू सुन्नु पर्दा साह्रो रिस उठ्छ। हुन त मेरो किशोर अवस्था नै हुनाले पनि मलाई साह्रो रिस उठेको पो हो कि। बाबा त्यहाँ नभइदिएको भए यिनीहरूलाई म पुग्दो जवाब दिएर पठाइदिन्थे। गालामा खुट्टाले भए पनि झापड लाउन सक्थे। तर बाबा त्यही हुन्थे। मलाई यी बुढासँग पनि मनमा नै रिस उठ्थ्यो। यस्ता नरपशुलाई घरमा किन ल्याएका होलान् भन्ने प्रश्न आत्माले गर्थ्यो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। त्यो सीमा नागेपछि मान्छेले सहन गाह्रो पर्छ। मान्छेको अलिकति शारीरिक कमजोरपन देखेर त्यसलाई बाटामा राखेर पैसा मालामाल झार्नुपर्छ, त्यो मान्छेले मागेर खानुपर्छ भन्नेहरूसँग म कहिले सहमत हुन सकिन र लेखेर भनिदिए, खबरदार यस्ता कुरा मेरो अगाडि गर्ने होइन, म मागेर कदापि खान्न। तपाईहरूले भने जस्तो चटक देखाएर पैसा बटुल्ने वस्तु होइन म। उनीहरू मसँग निकै रिसाएका थिए र भनेका थिए त कोठैभित्र कुएर मर्छेस्। फेरि थपे, त्यो पनि मलाई स्वीकारेछ, तर मलाई बाटामा बसेर मागेर खान मन्जुर छैन। त्यसपछि मलाई त्यसो भन्न कसैले सकेन, किनभने ममा अब प्रतिकार गर्ने र नचाहिँदा कुराको विरोध गर्न सक्ने क्षमताको विकास भइसकेको रहेछ। किन मेरो आत्माले मागेर खाने कुरा सोच्दै सोचेन र मैले मागेर बाँच्न सक्छु भन्ने पनि कहिले सोचिन। म सोच्थे अब मैले के गर्ने होला, जिन्दगी पनि यस्तो छ। बाबाका ठर्रा खाने साथीहरूले मलाई पहिलो पटक 1-2 जस्ता फुलिस्केप र केही रङ्गहरू चित्र कोर्न भन्दै पठाइदिए। फुरुङ्ग हुँदै आफूले जानेसम्मका राम्रा चित्रहरू कोरे। मैले त्यति बेला आफू वरिपरिका प्रकृतिमा पाइने विभिन्न जीव जनावर, पशु पन्छी, रुखपातका आकृतिहरू उतारेकी थिए। उनीहरू आउँदा मैले ती चित्रहरू देखाइदिए। उनीहरूले बहुत प्रशंसा गरे।
ती चित्रहरूलाई विदेश पठाइदिने भए म फुरुक्क भए। मैले पनि केही गरेर खान पाउने भए भनेर, तर उनीहरूले न विदेश पठाइदिए, ती चित्रहरू न त मेरो लागि केही व्यवस्था मिलाइदिए। आखिर चित्रहरू त्यसै च्यातिएर गए। उनीहरूका झुटा आश्वासनका खोस्टाहरू पनि तिनैसँग च्यातिएर गए। तर पनि उनीहरूले कागज र रङ्गहरू दिए र थोरै भए पनि रङ्गहरूसँग खेल्ने मौका पाए। मैले ममा पनि केही क्षमता रहेछ भन्ने कुराको अलिकति चेत पाए। मलाई रङ्गहरूसँग पोखिन मजा लाग्न थालेको थियो। लागेर के गर्नु, मसँग पर्याप्त कागज र रङ्गहरू किन्ने पैसा हुँदैन थियो। सम्भावनाहरू भए पनि उचित अवसर नपाएपछि मान्छे आफैमा खुम्चिदो रहेछ। जति बढी अवसर र खुल्ला वातावरण पायो ऊ आफैमा फैलिन्छ। उसँग सम्भावनाहरूले फक्रिने मौका पाउँछ। मसँग कलासँग खेल्न सक्ने सम्भावना भए पनि त्यो आफैमा खुम्चिएर रह्यो। तैपनि अरू सम्भावनाले फैलिन खोजिरहेका थिए। अर्थात् मैले आफैमा फैलिन खोजिरहे र जिन्दगीले पनि सधैँ फुल्न खोजिरह्यो। कार्यक्रम साहित्य मन्सरीको आजको समय सकिएको छ। अर्को श्रृङ्खलामा बाँकी पृष्ठ वाचन हुने जानकारी गराउँदै कार्यक्रम उत्पादक रामु आचार्यलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता लिना बर्देवा बिदा हुन्छु। हवस् त, नमस्कार। हामीलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनुहोला।